नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले क्लास 1 देखि ब्याचलरसम्मको सबै विषयको सबै सब्जेक्टको भिडियोहरू भेटाउन सक्नुहुन्छ। हामीले तपाईहरुको लागि भनेर 25,000 भन्दा धेरै भिडियोहरू बनाइसकेका छौँ, जसमा हरेक सब्जेक्टहरूको ओल्ड क्वेसन सोलुसन, मोडल क्वेसन सेटको सोलुसन, च्याप्टर वाइज क्वेसनको सेटको सोलुसन्सहरू, कन्सेप्ट बेस्ड क्वेसनका सेटको सोलुसन्सहरू भिडियोहरू छन्। त्यो भिडियोहरू तपाईहरुले युट्युबमा नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानललाई कृपया सब्स्क्राइब पनि गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सधैँ चाहिँ आज हामी उपस्थित भइसकेका छौँ र आज चाहिँ हामी नेपाली विषयको हैन कक्षा 7 को नेपाली विषयको यो पाठ 3 छ, स्वरोजगारीको महत्त्व। यो पाठ पढ्नेछौँ। यो चाहिँ एउटा संवाद हो हैन। दुईजना यहाँ पात्रहरू छन्, दलबहादुर र दोर्जे भन्ने। यी दुई पात्रहरूको बिचमा यहाँ संवाद गराइएर यो पाठ लेखिएको छ, स्वरोजगारीको महत्त्व। अब स्व भनेको के हो भन्दाखेरि सेल्फ हैन, रोजगारी भनेको इम्प्लोइमेन्ट, महत्त्व भनेको इम्पोर्टेन्स अङ्ग्रेजीमा है। भनेको सेल्फ इम्प्लोइमेन्टको इम्पोर्टेन्स के हो त भनेको आफै रोजगार हुनु हैन। आफै रोजगार हुनु भनेको कस्तो हो त भन्दाखेरि तपाईले आफैले चाहिँ आफै पैसा कमाउन सक्ने हुनु पर्यो, आफ्नो जीविकोपार्जन आफै गर्न सक्नु पर्यो। हो त्यसको कस्तो महत्त्व छ त, कसरी स्वरोजगार बन्न सकिन्छ त, अरूकोमा गएर नोकरी गर्नु नपर्ने, आफैले कसरी कमाउन सकिन्छ त भन्ने विषयमा यहाँ हामीलाई जानकारी दिइन्छ है त। ल त्यसो भए अब हाम्रो यो पाठ सुरु गरौँ। दलबहादुर आफ्नै बारीमा लगाएका तरकारी खेतीमा गोडमेल र मलजल गर्दै हुन्छन्। उनका साथी दोर्जे अचानक त्यहाँ आइपुग्छन्। उनी कामको खोजीमा विदेश जाने तर्खर गर्दै हुन्छन्। दलबहादुरको तरकारी खेती देखेर उनलाई आश्चर्य लाग्छ। दुवैजना कुराकानी गर्न थाल्छन्। दलबहादुरले भन्छन्, ओ साथी नमस्कार है, आज कताबाट यहाँ आइपुग्यौ हँ? दोर्जेले भन्छ, खै त्यत्तिकै गाउँतिर घुम्दै थिएँ, तिमीसँग यसो कुराकानी गरौँ कि भनेर आएको नि। तिमी त पुरै खेतीपातीमा व्यस्त रहेछौ, तरकारी पनि कति राम्रो फलाएको रहेछौ। तरकारी बारीतिर हेर्दै उसले भन्छ, आफू त विदेश जान आँटियो, यहाँ बसेर केही प्रगति होला जस्तो लागेन भनेर यसरी दोर्जेले भन्छ। अनि दलबहादुरले भन्छन्, ए तिमी विदेश पो जान आँट्यौ? आफ्नै देशमा बसेर केही गरे भइहाल्छ नि। म पनि आखिर 2 वर्ष विदेशमा काम गरेर आएको हुँ, खै त्यति धेरै कमाउन सकिएन। त्यसभन्दा त आफ्नै देशमा आफ्नै गाउँघरमा कुनै न कुनै आय आर्जनको काम गरेर बस्न मन लागेकोले तरकारी खेती गर्दैछु। दोर्जेले भन्छ, उसो भए अब म के गरौँ त भनेर यसरी सोध्छ। हैन दलबहादुरले भन्छ, मेरो भनाइ मान्छौ भने तिमी पनि यतै बसेर स्वरोजगारीतिर लाग। वैदेशिक रोजगारीका पनि आफ्नै किसिमका समस्या छन्। यहाँबाट जुन सपना देखेर त्यहाँ गइन्छ, आखिर त्यो सपना पुरा हुन निकै गाह्रो छ। खाडी देशको उखरमाउलो गर्मीमा पसिना बगाउनु भन्दा त आफ्नै देशको माटामा पसिना बगाउनु राम्रो हो। यसबाट आफूलाई पनि फाइदा हुन्छ र देशको पनि उन्नति हुन्छ। दोर्जे गम्भीर बन्दै भन्छ, सबैले स्वरोजगारी भनेको सुन्छु। अस्ति यस बारेमा रेडियोबाट पनि यस्तै कुरा सुनेको थिएँ। होइन, यो स्वरोजगारी भनेको चाहिँ के रहेछ? मलाई यस सम्बन्धमा थप जानकारी गराइदेऊ न है। अनि दलबहादुरले भन्छ, सुन साथी, आफ्नै लगानीमा आफूले चाहेको काममा आफूलाई संलग्न गराई आय आर्जन गर्नु नै स्वरोजगारी हो। आफूलाई जुन काममा रुचि छ त्यही काम गरेर जीविकोपार्जन गर्नुलाई नै स्वरोजगारी भनिन्छ। थोरै लगानीमा आफ्नो श्रम, सिप र क्षमताको सदुपयोग गरी आर्थिक रूपमा सबल हुनको लागि मलाई त स्वरोजगार हुनु जस्तो राम्रो अरू केही लागेन। अनि दोर्जेले भन्छ, ओहो कति राम्रो कुरा पो रहेछ। असाँच्ची स्वरोजगारी अन्तर्गत अरू के काम पर्छन् नि? मलाई त ती कुरा पनि जान्ने इच्छा बढेर आयो। दलबहादुरले भन्छ, अनि हेर दोर्जे, स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। यसको कुनै सीमा नै छैन। यसरी तरकारी खेतीदेखि लिएर गाई पालन, कुखुरा पालन, बाख्रा पालन, माछा पालन, मौरी पालन, पुष्प व्यवसाय, फलफुल खेती, काष्ठकला, शिल्पकला, हस्तकला, चित्रकला, ससाना व्यापार व्यवसाय आदि धेरै किसिमका काम पर्छन्। दोर्जे जिज्ञासु हुँदै भन्छ,
यी बाहेक अरू के गर्न सकिन्छ त? कुरा सुन्दा त मलाई ज्यादै मन पर्यो। यसका अरू क्षेत्र पनि छन् कि? अनि दलबहादुरले भन्छ, विशेष गरी कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योग व्यवसाय क्षेत्र स्वरोजगारीका मुख्य क्षेत्र हुन्। जुन काम गर्दा आफू सफल हुन्छु जस्तो लाग्छ त्यही क्षेत्रमा दृढ इच्छाशक्ति र इमान्दारीका साथ लाग्नुपर्छ। यसो गरेमा तिमी एक सफल उद्यमी व्यवसायी बन्न सक्छौ। दोर्जे, कृषि बाहेक स्वरोजगारीका अन्य क्षेत्र के छन् नि त? तिनका बारेमा पनि मलाई जान्ने इच्छा बढेर आयो। यसका बारेमा पनि थप स्पष्ट पारिदेऊ न त। अनि दलबहादुरले भन्छ, हो, तिमीले सही प्रश्न गर्यौ। स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। यसमा व्यक्तिले आफ्नो रुचि र क्षमता अनुसार जुनसुकै काम गर्न सक्छ। सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, मार्बल र टाइल, जडान, रेडियो, घडी, टेलिभिजन, मोबाइल, कम्प्युटर, गाडी, मोटरसाइकल आदि मर्मत सम्बन्धी काम गर्न सकिन्छ। बाँस, निगालो, बेत र काठका कुर्सी, टेबुल, दराज, पलङ, ह्याङ्गर, सोकेस आदि बनाएर आय आर्जन गर्न सकिन्छ। दोर्जे खुसी हुँदै भन्छ, आहा, कति धेरै काम पो गर्न सकिने रहेछ है। यी बाहेक अरू पनि स्वरोजगारीका क्षेत्र होलान् कि? त्यो पनि थाहा भए स्पष्ट पारिदिए जाति हुन्थ्यो। हेर दोर्जे, नाम्लो, दाम्लो, सुकुल, गुन्द्री, कुचो, दुना टपरी, राडी, पाखी सजावटका विभिन्न सामान, बच्चाका खेलौना, पोते, माला आदि बनाएर पनि स्वरोजगार हुन सकिन्छ। ससाना पसल खोल्ने, पर्यटकको मार्गदर्शक बन्ने आदि पनि स्वरोजगारीका क्षेत्र नै हुन्। यसरी कृषिका अतिरिक्त निर्माण, व्यापार, पर्यटन क्षेत्रका साथै विभिन्न सिपमूलक काम गरेर स्वरोजगार बन्न सकिन्छ। यसरी कुनै पनि काम गर्नुभन्दा पहिले त्यससँग सम्बन्धित तालिम वा प्रशिक्षण भने लिनु राम्रो हुन्छ। अनि दोर्जेले भन्छ, कुरा त धेरै सुने। म जस्ता बेरोजगार युवालाई स्वरोजगारीमा लाग्न नेपाल सरकारले कस्ता नीति तथा कार्यक्रम बनाएको छ त्यो कुरा तिमीलाई थाहा भए बताएर सहयोग गर न। दलबहादुरले भन्छ, ल सुन। नेपालको संविधानले प्रत्येक नेपाली नागरिकलाई रोजगारीको हक सुनिश्चित गरेको छ। बेरोजगारलाई रोजगारी प्रदान गर्नु राज्यको दायित्व हो। नेपालमा राज्य कोषबाट धेरै नेपाली लाभान्वित हुन अझै सकिरहेका छैनन्। हुन त कुनै पनि देशमा सरकारले सबैलाई रोजगारी दिन सक्दैन, तर उपयुक्त वातावरण भने बनाउन सक्छ। अनि दोर्जेले भन्छ, सरकारले पनि स्वरोजगारीका लागि कार्यक्रम ल्याइदिए कति राम्रो हुन्थ्यो अघि। दलबहादुरले भन्छ, हो, तिमीले ठिक कुरा सोध्यौ। नेपाल सरकारले युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना गरेको छ। स्वरोजगारीमा लाग्न चाहने युवावर्गलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउनु, आय आर्जनमा वृद्धि गर्नु र जीविकोपार्जनलाई सहज बनाउनु यस कोषको उद्देश्य हुन्। दोर्जेले भन्छ, म त तिम्रो कुराले दोधारमा पो परे। अब मलाई तिमी के सल्लाह दिन्छौ त? तिम्रो विचारमा विदेशमा गएर जागिर खानु ठिक हो कि नेपालमै बसेर स्वरोजगारीमा लाग्नु ठिक हो? मलाई उपयुक्त सल्लाह दिनु पर्यो। अनि दलबहादुरले भन्छ, हेर साथी, मलाई त विदेश गएर अरूको अधीनमा बसेर निश्चित कमाइमा बाँच्नुभन्दा त स्वतन्त्र भएर आफ्नै देशमा स्वरोजगारीमा लाग्न ठिक लाग्छ। स्वरोजगारीमा श्रमिक पनि आफै अनि मालिक पनि आफै बन्न पाइन्छ। अनि दोर्जेले भन्छ, स्वरोजगार हुनु पो ठिक रहेछ, तर यसका चुनौती पनि त होलान्। यसबारे तिम्रो अनुभव सुनाउ न त। दलबहादुरले भन्छ, हो, तिमीले ठिक कुरा उठायौ। यसका चुनौती पनि धेरै छन्। साहस, आत्मविश्वास र लगनशीलताबाट नै यस क्षेत्रमा सफलता पाउन सकिन्छ। यसमा निरन्तर परिश्रमको आवश्यकता पर्दछ। अरूको विश्वास जित्न सके राम्रो व्यवसायी बन्न सकिन्छ। एकैपटकमा धेरै आम्दानी गर्छु भनेर महत्त्वकाङ्क्षी हुनु हुँदैन। जुन क्षेत्रको काम गर्ने हो त्यसका बारेमा पूर्व जानकारी आवश्यक पर्छ। काम सुरु गरेपछि धैर्य भएर निरन्तर लागिरहनुपर्छ। दोर्जेले भन्छ, तिमीले अहिलेसम्म यसबाट के सफलता पायौ त? अनि दलबहादुरले भन्छ, स्वरोजगारीमा लाग्दा अरूलाई पनि रोजगारी दिन सकिँदो रहेछ। तरकारी खेतीमा लागेर मैले छोराछोरीलाई राम्रो शिक्षा दिएको छु, ऋणमुक्त भएको छु। मैले त बाख्रा पालन पनि गरेको छु। वर्षेनी खसी बोका बेचेर त्यसबाट पनि राम्रै कमाइ भएको छ। त्यसैले म त स्वरोजगारीमा रमाएको छु। अनि दोर्जेले भन्छ, तिमीलाई भेटेर धेरै कुरा थाहा पाएँ। कृषि क्षेत्र अन्तर्गत रोजगारीका के काम गर्न सकिन्छन् नि? दलबहादुरले भन्छ, तिमी ज्यादै महत्त्वपूर्ण विषयमा जिज्ञासा राख्यौ। तिमीलाई थाहै छ हाम्रो देश
कृषि प्रधान मुलुक हो। यहाँका धेरै जनता कृषिमा आश्रित छन्। कृषिलाई आधुनिकीकरण गर्दै उत्पादनमा लाग्यो भने यसबाट बढी प्रतिफल लिन सकिन्छ। भए आफ्नै जमिनमा नभए जग्गा भाडामा लिएरै भए पनि तरकारी खेती गर्न सकिन्छ। गाई तथा भैँसी पालन गरी दुग्ध व्यवसाय गर्न सकिन्छ। यसै गरी कुखुरा पालन, माछा पालन, बाख्रा पालन, मौरी पालन, पुष्प व्यवसाय, फलफुल खेती, नर्सरी आदि गरेर आय आर्जन गर्न सकिन्छ। दोर्जेले भन्छ, तिमीले त मेरो आँखा नै खोलिदियो दलबहादुर। अब यस क्षेत्रभित्रका अरू पनि थप कुरा छन् भने त्यो पनि बताइदिनु पर्यो। दलबहादुरले भन्छ, हेर दोर्जे, धेरै युवा आफूलाई मनपर्ने व्यवसाय सम्बन्धी तालिम लिएर स्वरोजगारीमा संलग्न भई आर्थिक उन्नतिमा लागेका छन्। कतिपय मानिस वैदेशिक रोजगार छाडेर अनि कतिपयले त स्वदेशकै जागिर त्यागेर स्वरोजगार बनेका उदाहरण पनि भेटिन्छन्। सानो काम गर्दा गर्दै ठुलो उद्यमी बन्न सकिन्छ। अर्ग्यानिक तरकारीको माग बजारमा निकै बढेको छ। यसतर्फ पनि ध्यान दिन सके राम्रै हुन्छ। अनलाइन मार्फत पनि कृषिजन्य वस्तुको बिक्री वितरण गर्नेतर्फ कतिपय युवा लागेका छन्। स्वच्छ र गुणस्तरीय कृषिजन्य वस्तु सहजै रूपमा उपभोग गर्न पाइने भएकाले सहरी क्षेत्रमा यस कार्यलाई अझै विस्तार गर्न सकिन्छ। त्यस्तै कपाल काट्ने पेसा पनि आम्दानीको राम्रो क्षेत्र हो। यसबाट अहिले वार्षिक अरबौं रुपियाँ विदेशिएको तथ्याङ्क हामीले पढिरहेका छौँ। यस सम्बन्धी तालिम लिएर जुनसुकै गाउँमा पनि यो व्यवसाय सुरु गर्न सकिन्छ। यसबाट विदेशिएको रकमले हाम्रो जीवनस्तर पनि माथि उठ्छ। देशको पैसा देशभित्रै रहन्छ। यसबाट देश समृद्ध बन्न सहयोग पुग्छ। दोर्जेले भन्छ, आज तिमीलाई भेटेर निकै राम्रो भयो। मैले आफ्नो सोच परिवर्तन गरेँ। म पनि आफ्नै देशमा बसेर स्वरोजगार बन्छु। म आफ्नो पुँजी, ज्ञान र सिप आफ्नै देशको माटोमा खनाउँछु। अब म चाँडै नै कुनै एउटा काममा लागेर आफू र आफ्नो परिवारलाई आर्थिक रूपमा सबल बनाउने छु। म पनि तिमी जस्तै सफल व्यवसायी बन्ने अठोट गर्छु। दलबहादुरले भन्छ, हुन्छ साथी, तिमीले आफ्नो निर्णय परिवर्तन गरेर आफ्नै देशमा स्वरोजगार बन्ने जुन सङ्कल्प गर्यौ यसबाट म धेरै खुसी छु। हामी जस्ता युवाले मेहनत नगरी यो देश बन्दैन। शिक्षित युवा जनशक्ति अब आफ्नै देशभित्र रहेर स्वरोजगारीमा लाग्नु आवश्यक छ। युवाको जागर र श्रम देशको माटोमा पर्याप्त उपयोग गरेमा हामी आत्मनिर्भर बन्न सक्छौँ। यसबाट देश र जनता सबैको उन्नति पनि हुन्छ। अनि दोर्जेले भन्छ, धन्यवाद साथी, तिमीलाई भेटेर आज मैले धेरै कुरा थाहा पाएँ। अब म विदेश नजाने निर्णयमा पुगेँ। अब त म अरूलाई पनि विदेश होइन स्वदेशमै स्वरोजगारीमा लागेर आफ्नो देशमा बस्न सल्लाह दिन्छु। अनि दलबहादुरले भन्छ, ल त म पनि घाँस दिन वनतिर जान्छु। आजलाई छुटौँ, भेट्दै गरौँ है त। दुवैजना छुट्टिन्छन्। दलबहादुर घाँस लिन वनतिर लाग्छन् भने दोर्जे प्रसन्न मुद्रामा आफ्नै घरतिर लाग्छन्। भाइ बहिनीहरू, अब हेर्नुहोस्, हामीले यो पाठबाट के थाहा पायौँ त? स्वरोजगारीको महत्त्व कस्तो धेरै रहेछ त है। अहिले हाम्रो देशको अवस्था हेर्ने हो भने हाम्रो देशमा पढे लेखेका कति युवाहरू, कति दक्ष जनशक्तिहरू विदेश गएर अस्ट्रेलिया, अमेरिका, क्यानाडा, ब्रिटेन, युकेतिर गएर काम गरिरहेका छन्। अरूको अधीनमा काम गर्छन् होइन। किनकि नेपालमा रोजगारीको अवसर छैन भनेर उनीहरूले सोच्छन्। तर नेपालमा रोजगारीको अवसर छ, त्यो आफैले सिर्जना गर्नुपर्ने हुन्छ है। अब हामीले यहाँ हेर्ने हो भने हाम्रो देशमा जस्तो काठमाडौँकै कुरा गर्ने हो भने पनि काठमाडौँमा कति घरहरू छन्। खेतीयोग्य जमिनहरू एकदमै कम छन्। अझै घरहरू थपिँदै गइरहेका छन्। घर थपिनु भनेको मान्छे बढ्नु हो होइन। त धेरै मान्छेलाई के चाहिन्छ त भन्दा खानेकुरा त चाहिन्छ, अवश्य पनि चाहिन्छ। अनि खानेकुरा कहाँबाट ल्याउने त भन्दाखेरि विदेशबाट ल्याउने गरिन्छ। धेरै हाम्रो यहाँ आयात हुन्छ इन्डियाबाट, अरू देशहरूबाट चाहिँ यहाँ खानेकुरा, खाद्य सामग्रीहरू ल्याइन्छ। जसले गर्दाखेरि हाम्रो जुन देशको पैसा छ त्यो विदेशमा गइरहेको छ। यदि हामीले यहीँ कृषिजन्य कुराहरू उत्पादन गर्ने हो भने, खानेकुराहरू उत्पादन गर्ने हो भने चाहिँ हाम्रो जुन नेपालको आय स्रोत बढ्छ होइन। हाम्रो देशकै युवाहरूले कमाउँछन्, यही देशमा खर्च हुन्छ, विदेशमा पैसा जाँदैन नि त, हो कि होइन। त्यही भएर स्वरोजगारीको एकदमै ठुलो महत्त्व छ। हामीले आफ्नो घर परिवार पाल्न सक्छौँ होइन, एकदम सुखसँग बस्न सक्छौँ। विदेशमा गएर चाहिँ दुःख कष्ट गर्मीमा, तातो गर्मीमा चाहिँ काम गर्नुभन्दा आफ्नै यहाँ घरमा चाहिँ आफै मालिक भएर, आफै श्रमिक भएर काम गर्नु एकदमै आनन्दपूर्ण हुन्छ। आफ्नो परिवारसँग छुट्टिनु पर्दैन। अब यो संवादमा पनि यहाँ दलबहादुरले चाहिँ खेतीपाती गरिरहेको हुन्छ होइन।
यो बोट बिरुवाहरू लगाइरहेको हुन्छ, तरकारी खेती गरिरहेको हुन्छ। अनि दोर्जे चाहिँ होइन म त विदेशतिर जान्छु भनिरहेको हुन्छ। अनि दलबहादुरले दोर्जेलाई स्वरोजगारीको जुन बाटो छ त्यो बाटो देखाइदिन्छ र अन्तिममा दोर्जे पनि अब म त यहीँ स्वरोजगार गर्छु, यहीँ आय आर्जन गर्न सकिने रहेछ भन्ने कुरा उसले बुझेपछि उसले विदेश जाने जुन सोच लिएको हुन्छ त्यो सोचलाई छोड्छ है। अब स्वरोजगारीमा हामीले के गर्न सक्छौँ भन्ने कुरा पनि हामीले थाहा पायौँ। अब कृषि क्षेत्रको कुरा गर्ने हो भने हामीले गाई पाल्ने, कुखुरा पाल्ने, बाख्रा पाल्ने, मौरी पाल्ने होइन, माछा पाल्ने, यिनीहरूको माग बढिरहेको छ। त्यस्तै फुलको व्यवसाय गर्ने। अब तपाईँले हेर्नु न, काठमाडौँको कुरा गर्नु, एकचोटि हेर्नु काठमाडौँलाई, यहाँ फुलै पाइँदैन। बाहिर इन्डियातिरबाट फुल लिएर आइन्छ अथवा अरू ठाउँबाट फुल लिएर आइन्छ। यहीँ तपाईँले पुष्प व्यवसाय गर्ने हो भने एकदम राम्रोसँग चल्छ, फलफुल खेती चल्छ। त्यस्तै कति मान्छेहरूलाई, भक्तपुरको विशेष गरी मान्छेहरूलाई काठको कला होइन, काठमा बुट्टा भर्न आउँछ, यो पनि एकदम राम्रो व्यवसाय हो। काष्ठकला, शिल्पकला, हस्तकला, चित्रकला होइन, अनि सानतिनो व्यापार व्यवसायहरू पनि स्वरोजगारीमै पर्दछन्। यो कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योग व्यवसाय क्षेत्र, यी विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले काम गर्न सक्छौँ, आफै काम गर्न सक्छौँ है। जस्तो सिकर्मी भएर, डकर्मी भएर प्लम्बिङ पाइपकोहरूको काम गर्ने, त्यस्तै घरमा वायरिङ गर्ने होइन, मोबाइल कम्प्युटरहरू, टेलिभिजनहरू बनाउने, घडी रेडियो बनाउने होइन। त्यस्तै गरिकन यो काठको कुर्सीहरू, टेबल दराज, पलङहरू, फर्निचरको एउटा पसल खोल्ने, व्यवसाय गर्ने, त्यो पनि स्वरोजगारीको एउटा राम्रो माध्यम हो। त्यस्तै नेपालमा चलेको अर्को स्वरोजगारीको माध्यम भनेको यो नाम्लोहरू, दाम्लोहरू होइन, गुन्द्रीहरू हुन्छ नि, त्यो बनाउने, कुचो, दुनाहरू, टपरीहरू, राडीहरू हो, यस्ता सामानहरू बनाउने, विभिन्न खेलौनाहरू, बच्चाका खेलौनाहरू, मालाहरू, यो पनि स्वरोजगारी अन्तर्गत नै पर्दछन्। र यो स्वरोजगारीमा चाहिँ, स्वरोजगारमा यो युवाहरूलाई लगाउन देशले पनि एकदमै धेरै मद्दत गरिरहेको छ। तापनि विभिन्न क्षेत्रका, यो विभिन्न देशमा, विभिन्न ठाउँमा बस्ने, हाम्रो देशमा विभिन्न ठाउँमा बस्ने युवावर्गहरूले त्यो जुन सरकारको नीति नियम थाहा पाएकै छैन है। सरकारले एकदम सस्तो ब्याज दरमा पैसा पनि दिइरहेको छ कि लगानी गर्नको लागि, कुनै ठाउँमा लगानी लाउनको लागि है। यस्तो कुराहरूको बारेमा पनि हामीलाई थाहा हुनुपर्छ र आफूले जुन काम गर्न लागि छ त्यो काममा एकदम कर्मशील भएर, कर्मठ भएर, लगनशील भएर काम गर्नुपर्छ। किनकि काम गरिसकेपछि कामको फल त आफै आइहाल्छ है। सुरुमै चाहिँ मैले यति धेरै पैसा कमाउँछु भनेर कहिले पनि सोच्नु हुँदैन, किनकि जहिले पनि बिस्तारै बिस्तारै काम सुरु भएर त्यो ठुलो बन्छ। अहिले हाम्रो देशमा जुन भाटभटिनी छ, तपाईँले देख्नुभएको छ नि, भाटभटिनी छ काठमाडौँमा, अरू विभिन्न ठाउँहरूमा पनि छ भाटभटिनी। तर त्यो भाटभटिनी जो खोल्ने मान्छेले त्यति खतरा परेको पनि होइन। पहिले चिया पसल थियो होइन, र अहिले सबैतिर भाटभटिनीको मालिक भइरहेको छ। भनेपछि यो भनेको के भन्दाखेरि उसले गरेको यो क्रमिक रूपमा जुन मेहनत गर्यो त्यो मेहनतको प्रतिफल हो। उसले कहिले पनि आफ्नो बाटो छोडेन, त्यसमै डुब्दै गयो, आफै अध्ययन गर्दै, स्वअध्ययन गर्दै होइन, कसरी बिजनेस व्यवसाय गर्न सकिन्छ भन्दै, के कुराको माग छ त्यो माग अनुसार के पूर्ति गर्नुपर्छ भन्ने कुरा पत्ता लगाएर त्यसरी ऊ नेपालको एउटा धनी व्यक्तिमा चाहिँ गनिन्छ। त्यसरी नै हामी पनि स्वरोजगारमा लाग्न सक्छौँ भन्ने शिक्षा हामीले यस पाठबाट पाउन सक्छौँ। ठिक छ। ल अब चाहिँ हामी यस पाठको जुन शब्द अर्थ छ, शब्द अर्थतिर हेरौँ न त है त। आँखा मारौँ, के कस्ता शब्दहरू प्रयोग भएका छन्, के कस्ता तिनीहरूका अर्थहरू छन्, हेरौँ है। ल हेर्नुहोस्, आय आर्जन भन्ने शब्द छ। आय आर्जन भनेको के हो त? कमाउने होइन, आम्दानी, इन्कम, कमाइ भनेको चाहिँ आय आर्जन। त्यस्तै अर्को छ स्वरोजगारी। स्वरोजगारी भनेको आफ्नै लगानीमा जुन काम गरिन्छ त्यसलाई स्वरोजगारी भनिन्छ है। आफैद्वारा सिर्जना गरिएको काम, आफै मालिक, आफै श्रमिक। ल त्यस्तै इच्छा शक्ति। इच्छा शक्ति भनेको हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो आकाङ्क्षा, हाम्रो अभिलाषा भनेको हाम्रो इच्छा शक्ति हो। त्यस्तै उद्यमी। उद्यमी भनेको उद्यममा लागेको भनेको उद्योग गर्ने होइन, बिजनेस गर्ने, व्यवसाय गर्नेलाई हामी के भन्छौँ त? उद्यमी भनेर भन्छौँ। त्यस्तै गरिकन दायित्व। दायित्व भनेको हामीले गर्नुपर्ने काम, हाम्रो जिम्मेवारी, रेस्पोन्सिबिलिटी, कर्तव्य है। त्यस्तै गरिकन चुनौती। चुनौती भनेको च्यालेन्जेस भनेर भन्छ अङ्ग्रेजीमा।
भन्नुको मतलब तपाईँको कुनै काममा छिर्नुभयो होइन, कुनै क्षेत्रमा छिर्नुभयो भने त्यो क्षेत्रमा त समस्याहरू आउँछन् नि त। समस्या कहाँ छैन, जहाँ पनि समस्या नै छ। र समस्याले तपाईँहरूलाई के गर्छ त, डह्रो बनाउँछ है। भविष्यमा यदि त्यस्ता समस्या आयो भने ती समस्याहरूसँग जुझ्न सिकाउँछ अहिले आएको समस्याले। त्यही भएर चुनौती भनेको के हो, सामना गर्नुपर्ने जुन प्रोभाइबल समस्याहरू छन्, सम्भावित प्रब्लम्सहरू छन्, त्यसलाई हामी के भन्छौँ, चुनौती भनेर भन्छौँ, च्यालेन्जेस है। अर्को छ अर्गानिक। अर्गानिक भनेको यो युरिया, डिएपी, पोटास जस्ता विषादीहरू हुन्छ नि हो, यिनीहरूको प्रयोग नभएकोलाई हामी अर्गानिक भन्छौँ है। जैविक खाद्य वस्तु जस्तो तपाईँले कुनै बोट बिरुवाहरू चाहिँ गोबर हालेर मात्रै उमार्नु भयो भने त्यो भनेको अर्गानिक हो है। युरियाहरू हाल्नु भएन, यो केमिकल फर्टिलाइजरहरू हाल्नु भएन भने त्यो अर्गानिक हुन्छ। अर्को जाउँ समृद्ध। समृद्ध भनेको सम्पन्न, सबै कुरा पुगेकोलाई हामी के भन्छौँ, समृद्ध। त्यस्तै पुँजी। पुँजी भनेको हाम्रो सम्पत्ति, हाम्रो धन होइन, तपाईँसँग कति सम्पत्ति छ त्यो भनेको तपाईँको पुँजी हो है। त्यस्तै पर्याप्त। पर्याप्त भनेको एकदमै धेरै, प्रशस्त होइन, त्यो भनेको चाहिँ पर्याप्त, धेरै छ भनेर भन्न खोजेको। अनि आत्मनिर्भर। आत्मनिर्भर भनेको इन्डिपेन्डेन्ट है, कसैमा भर नपर्नुपर्ने है, आफै नै भरोसामा रहने कामलाई के भन्छन् त, आत्मनिर्भर, आफूमै निर्भर हुने। ल यो थियो शब्द र अर्थहरू। अब हामी जाउँ शब्द भण्डारको अभ्यासतिर है त फटाफट। अब यहाँ हामीलाई प्रश्न दिएको छ, 1 नम्बरको अभ्यास छ, तल दिएका शब्द पढ्नुहोस् र तिनको अर्थ शिक्षकसँग छलफल गरी लेख्नुहोस् भनेर भनेको छ। अब यो शब्द पढौँ र यसको जुन अर्थ छ म अर्थ भन्छु, तपाईँहरू आफ्नो कपीमा लेख्नु होला है त। हेर्नुहोस्, खेतीपाती भनेर भनेको छ। खेतीपाती भनेको के हो, कृषि सम्बन्धी काम, कृषि अथवा खेतसँग सम्बन्धित कामलाई हामी के भन्छौँ, खेतीपाती भनेर भन्छौँ है। अर्को छ स्वरोजगार। स्वरोजगार भनेको आफ्नै लगानीमा के गर्ने त, व्यवसाय गर्ने, बिजनेस गर्ने, आफै मालिक र आफै श्रमिक हुने कार्यलाई के भनिन्छ, स्वरोजगार। अर्को छ परिश्रम। परिश्रम भनेको मेहनत, उद्यम है, लाई हामी भन्छौँ परिश्रम। त्यस्तै सहुलियत। सहुलियत भनेको चाहिँ कुनै काममा होइन, जुन सजिलोपन हुन्छ नि त्यसलाई सहुलियत भनेर भन्छ है। एकदम खास खास किसिमको व्यक्तिलाई एउटा दिने सुविधा हो यो भनेको सहुलियत, सुविधा भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। अर्को छ गोडमेल। गोडमेल भनेको चाहिँ गोड्ने काम, मिलाउने कामलाई हामी के भन्छौँ, गोडमेल, गोड्ने र मिलाउने काम। मलजल। मलजल भनेको के हो, मल र पानी, मल अनि जल भनेको पानी, मल र पानी दुइटै। त्यस्तै गरिकन रोजगारी। रोजगारी भनेको काम धन्दा होइन, कुनै काम गर्नुलाई रोजगारी भनिन्छ, अथवा कुनै पेसा, कुनै पनि व्यवसाय भनेको रोजगारी हो। त्यस्तै गरिकन अर्को छ पुष्प व्यवसाय। पुष्प व्यवसाय भनेको फुलहरूको खेती है, विभिन्न प्रकारका फुलहरू हुन्छन्, सयपत्री फुल, गुलाबको फुल, त यी फुलहरूको खेती जुन गरिन्छ त्यसलाई भनिन्छ पुष्प व्यवसाय अथवा फुलको व्यवसाय है। अनि कृषि। कृषि भनेको एग्रिकल्चर होइन, खेती अथवा खनजोत गर्ने अथवा बालीजानी लगाउनु पर्ने हो, योसँग सम्बन्धित कामलाई हामी के भन्छौँ, कृषि भनेर भन्छौँ है। खेतीसँग सम्बन्धित, खनजोतसँग सम्बन्धित, बालीनालीसँग सम्बन्धित कामलाई कृषि भनेर भनिन्छ, एग्रिकल्चर है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। यो शब्दहरूको अर्थ मैले भनिसकेको छु, तपाईँहरूले सुनेर लेख्नु होला है, आफ्नो कापीमा चाहिँ लेख्नुहोस् है त, पछि जाँच भएको बेलामा पढ्न सजिलो हुन्छ। अब जाउँ, यहाँ शब्द दिएको छ, तिनीहरूको अर्थ पनि दिएको छ, जोडा मिलाउने काम हो हाम्रो है। अब जोडा मिलाउँ। जस्तो यहाँ छ प्रतिफल। अब यो प्रतिफलको अर्थ के होला, यो सबैमध्ये कुन चाहिँ होला, प्रतिफल भनेको खासमा परिणाम हो, रिजल्ट है। त्यही भएर राम्रो वा नराम्रो परिणाम। अब त्यो रिजल्ट चाहिँ होइन, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, त्यही भएर राम्रो वा नराम्रो परिणाम। अर्को जाउँ व्यवसायी। व्यवसायी भनेको व्यवसायमा लागेको, बिजनेस गर्न लागेकोलाई हामी के भन्छौँ, बिजनेसम्यान भन्दैनौँ, त्यही हो व्यवसायी भनेको है। त्यस्तै अर्को छ नर्सरी। अब नर्सरी भनेको के हो, नर्सरी क्लास हो होइन। नर्सरी भनेको चाहिँ खासमा जुन बिरुवाहरू उमार्ने ठाउँ हुन्छ नि त्यसलाई नर्सरी भनेर भनिन्छ। बिरुवा हुर्काउने ठाउँ भनेको नर्सरी हो, ठिक छ। अर्को हेरौँ, आधुनिकीकरण भनेर भनेको छ है।
आधुनिकीकरण भनेको के हो भन्दाखेरि जुन पुरानो रीतिरिवाजहरू छन् अथवा पुरानो सभ्यताहरू छन् त्यसलाई के गर्ने त आधुनिक बनाउने काम, मोडर्न बनाउने काम है, त्यसलाई भन्छौँ आधुनिकीकरण। अहिलेको प्रविधि प्रयोग गरेर, अहिलेको टेक्नोलोजी प्रयोग गरेर त्यसलाई हामी के गर्छौँ त आधुनिक बनाउँछौँ, त्यसलाई नै आधुनिकीकरण भनेर भनिन्छ है त। अर्को छ वर्षेनी। वर्षेनी भनेको प्रत्येक वर्ष, हरेक वर्षलाई हामी भन्छौँ वर्षेनी। गुन्द्री। गुन्द्री भनेको के हो त सुकुल है, भनेको जुन परालबाट बनेको हुन्छ नि एउटा ओछ्याउने सामग्री, त्यसलाई हामी भन्छौँ गुन्द्री। त्यही भएर यहाँ लेख्नुहोस्, जोडा मिलाउनुहोस्, परालबाट बनेको सुकुल जस्तो ओछ्याउने। अनि सिकर्मी भनेर भनेको छ। सिकर्मी भनेको के हो, काठको काम गर्ने मान्छे अथवा काठको काम गर्ने कारिगरलाई हामी भन्छौँ सिकर्मी। यसरी तपाईँहरूले जोडा मिलाउनु पर्यो, ठिक छ ल। अब अर्को अभ्यासमा जाउँ। 3 नम्बरको अभ्यास छ, यहाँ हेर्नुहोस्। स्वरोजगारीको महत्त्व पाठबाट 5 वटा पारिभाषिक अथवा प्राविधिक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ है। अब पारिभाषिक अथवा प्राविधिक शब्द भनेको के हो भन्दाखेरि परिभाषाले मात्रै बुझ्न सकिने खालका जुन शब्दहरू हुन्छन् त्यसलाई पारिभाषिक शब्द भनिन्छ। अथवा प्राविधिक भनेको चाहिँ प्रविधि टेक्नोलोजीमा प्रयोग हुने खालका जुन शब्दहरू हुन्छन् त्यसलाई प्राविधिक शब्द भनिन्छ। जस्तो अर्ग्यानिक हैन, यो एउटा पारिभाषिक शब्द हो। त्यस्तै नर्सरी भनेको पनि एउटा प्राविधिक शब्द हो हैन, पारिभाषिक शब्द। पुँजी, प्रशिक्षण हो, यस्ता शब्दहरूलाई हामी पारिभाषिक प्राविधिक शब्द भनेर भन्छौँ। अब पाठबाट तपाईँहरूले खोज्न सक्नुहुन्छ। जस्तो अर्ग्यानिक, अर्ग्यानिक भनेको एउटा पारिभाषिक शब्द हो है। त्यसैले अब के लेख्न सक्नुहुन्छ भन्दाखेरि अर्ग्यानिक तरकारीको माग बजारमा एकदमै धेरै बढेको छ, यसरी वाक्य पनि बनाउन सक्नुहुन्छ। अर्को नर्सरी भन्ने छ। नर्सरीमा बिरुवा उत्पादन गरेर आजभोलि युवाहरूले एकदमै राम्रो आम्दानी गरेका छन्, यसरी वाक्य बनाउन सक्नुहुन्छ है। अनि प्रशिक्षण भनेको पनि पारिभाषिक शब्द हो। त प्रशिक्षणको के वाक्य बनाउन सकिन्छ? प्रशिक्षणबाट हामीले धेरै कुराको ज्ञान पाउन सक्छौँ। त्यस्तै गरिकन पुँजी, पुँजीको अब के बनाउन सकिन्छ वाक्य? पुँजी भनेको के हो? तपाईँहरूको धन, तपाईँहरूको सम्पत्ति हैन। त्यही भएर अब पुँजी पनि एउटा पारिभाषिक अथवा प्राविधिक शब्द हो है। अब यदि तपाईँहरूसँग प्रशस्त पुँजी छ भने हामीलाई काम गर्न सजिलो हुन्छ है, अथवा प्रशस्त पुँजी भए काम गर्न सजिलो हुन्छ, यसरी पनि हामीले वाक्य बनाउन सक्छौँ, ठिक छ। अर्को कुनै यस्तै शब्दहरू खोजेर तपाईँहरूले वाक्य बनाउनु होला है। ल भाइ बहिनीहरू, अब हामी अर्को अभ्यासमा जाउँ है त। तपाईँले पाठबाट यस्तै प्राविधिक शब्दहरू अरू धेरै खोज्न सक्नुहुन्छ अनि तपाईँले वाक्य बनाउनु होला है। ल अब अभ्यास नम्बर 4मा छ खाली ठाउँमा उपयुक्त शब्द लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ हामीलाई वाक्यहरू दिएको छ, त्यसमा खाली ठाउँ छ, त्यो खाली ठाउँ चाहिँ हामीले भर्नुपर्ने छ। यहाँ सबै पारिभाषिक र प्राविधिक शब्दहरू नै छन् है। ल हेरौँ, क नम्बरमा छ हामीले आफ्नो संस्कृति ड्यास गर्नु हुँदैन। के गर्नु हुँदैन? सम्पदा गर्नु हुँदैन कि अवमूल्यन गर्नु हुँदैन कि निदान गर्नु हुँदैन? के गर्नु हुँदैन? अवमूल्यन गर्नु हुँदैन है। अवमूल्यन गर्नु हुँदैन भनेको हाम्रो संस्कृतिको धेरै ठुलो मूल्य छ हैन, हामी संस्कृतिमा धनी देश हौँ, त्यही भएर हामीले त्यसको अवमूल्यन चाहिँ गर्नु हुँदैन। यो कम मूल्यको छ भनेर यसरी भन्नु हुँदैन है। त्यही भएर यहाँ अवमूल्यन हुन्छ, यसलाई तपाईँले ठिक लगाउनु पर्यो, यहाँ लेख्नु पर्यो है त। अर्को जाउँ, ख नम्बरमा सडक निर्माण गर्दा ड्यासको रक्षा गर्नुपर्छ। के को रक्षा गर्नुपर्छ? पर्यावरणको रक्षा गर्ने हो कि भूक्षयको रक्षा गर्ने हो कि भूगर्भको रक्षा गर्ने हो? के को रक्षा गर्ने हो? पर्यावरण। पर्यावरण भनेको वातावरण है, हाम्रो जुन वातावरण छ नि रुख बिरुवाहरूको हो, यसको चाहिँ रक्षा गर्नुपर्छ सडक निर्माण गर्दाखेरि। अब भूक्षय भनेको त सोइल इरोजन हैन, अब त्यसको रक्षा गर्ने कुरा त भएन, त्यो त आफै हुने कुरा हो है। भूगर्भ, भूगर्भ भनेको हाम्रो माटो है। अब विशेष गरी यहाँ भन्ने हो भने पर्यावरण हुन्छ, वातावरण है। अर्को जाउँ, पौष्टिक। पौष्टिक आहारको कमीले ड्यास हुन्छ। के हुन्छ? भिटामिन हुन्छ, कुपोषण हुन्छ, सबल हुन्छ। के हुन्छ? कुपोषण हुन्छ, म्यालन्युट्रिसन भनेर भन्छ अङ्ग्रेजीमा हैन। त पौष्टिक आहारको कमीले कुपोषण हुन्छ है। तपाईँको शरीरमा यो पोषक तत्त्वहरू, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिनको कमी भयो भने के हुन्छ? तपाईँहरूको जिउ कुँजो पर्छ, बिरामी हुनुहुन्छ है, त्यसलाई नै कुपोषण भनेर भनिन्छ है। त्यस्तै गरिकन घ नम्बरमा जाउँ, चितवन ड्यासमा गैँडा छन्। अब चितवन के हो त? यहाँ चितवन राष्ट्र निकुञ्जमा गैँडा छन्, चितवन वनजन्तु आरक्षमा गैँडा छन्, चितवन संरक्षक क्षेत्रमा गैँडा छन्।
के हुन्छ चितवन राष्ट्र निकुञ्जमा चाहिँ गइँडा छन् है। चितवन भनेको नेसनल पार्कको राष्ट्र निकुञ्ज हो। ल त्यस्तै ङ नम्बरमा जाउँ। नेपाल एक ड्यास राष्ट्र हो। कुन राष्ट्र हो? भूपरिवेष्टित राष्ट्र हो कि विकसित राष्ट्र हो कि सामुद्रिक राष्ट्र हो? कुन राष्ट्र हो? भूपरिवेष्टित। भूपरिवेष्टित भनेको चारैतिरबाट जमिनले घेरेको हो है। नेपालको अब तपाईँलाई थाहा छ उत्तरी सीमामा चाइना छ, त्यस्तै पूर्व पश्चिम दक्षिणतिर के छ त भारत छ। भनेपछि चारैतिरबाट जमिनले घेरिएको छ है। विकसित त होइन, विकास भइरहेको हो, विकासशील मुलुक चाहिँ हो, विकसित चाहिँ होइन। सामुद्रिक त हुँदै होइन, समुद्र छँदै छैन कहीँ पनि है। ल अब हामी यो बोध र अभिव्यक्तिको अभ्यासमा छौँ है त। एकदम फटाफट गरौँ। तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेर भनेको छ। अब उच्चारण त गर्न हामी सकिहाल्छौँ, त्यही पनि सुन्नु होला है त कसरी उच्चारण गर्ने। सङ्कल्प, उद्यमी, व्यवसायी, अर्गानिक, पुँजी, स्वरोजगारी, प्रशिक्षण, उद्देश्य। ल यसरी तपाईँहरूले उच्चारण गर्न सक्नुहुन्छ। अनि अभ्यास नम्बर 2 मा छ स्वरोजगारीको महत्त्व पाठ पालै पालो सस्वर वाचन गर्नुहोस् भनेर भनेको छ। तपाईँहरूले स्वर निकालेर चाहिँ वाचन गर्नु होला, जुन हामीले गरिसकेका छौँ है त। ल अब जाउँ अभ्यास नम्बर 3 मा है। अभ्यास नम्बर 3 मा के छ भन्दाखेरि तल दिएको प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेर भनेको छ। मुखले उत्तर दिनु अरे है त। ल हेरौँ। यस सम्बन्धमा दलबहादुर कति पटक बोलेका छन् भनेर भनेको छ। कति पटक बोलेका छन् दलबहादुर तपाईँले गन्न सक्नुहुन्छ है। मैले चाहिँ गनिसकेको छु। जम्मा 17 पटक दलबहादुर बोलेका छन् है। त्यस्तै दलबहादुर कुन पेसामा लागेका छन्? दलबहादुर चाहिँ कृषि पेसामा लागेका छन् है। कुन पेसा अरे? कृषि पेसा, तरकारी खेतीमा है। त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन दोर्जे किन विदेश जान आँटेको हुन् भनेर यहाँ तेस्रो क्वेसन छ। किनकि स्वदेशमा प्रगति हुँदैन भनेर चाहिँ उनी विदेश पैसा कमाउन जान आँटेका हुन् है। स्वदेशमा प्रगति हुँदैन, पैसा भने जति पैसा कमाइँदैन भनेर उनी विदेश जान आँटेका हुन्। यसरी तपाईँले उत्तर लेख्नु होला है। त्यो उत्तर चाहिँ यहाँ अट्दैन, मैले त्यही भएर लेखिनँ। अर्को हेरौँ। दलबहादुरले दोर्जेलाई के सल्लाह दिए भनेर भनेको छ। के सल्लाह दिए? स्वदेशमै बसेर चाहिँ स्वरोजगार बन्ने सल्लाह दिए है। स्वदेशमै बसेर स्वरोजगार बन्ने सल्लाह दिए। ल अर्को हेरौँ। सफल उद्यमी व्यवसायी बन्न के गर्नुपर्छ? सफल उद्यमी व्यवसायी बन्न दृढ इच्छा शक्ति हुनुपर्छ, मेहनत, परिश्रम र इमान्दारिताका साथ काममा लाग्नुपर्छ है। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ल अब जाउँ अर्को प्रश्नमा। भाव विस्तार गर्नुहोस् भनेर भनेको छ। यसले भन्न खोजेको कुरा यहाँ हामीलाई जुन वाक्य दिएको छ, यसले भन्न खोजेको कुरा, यसको भाव के हो त्यो विस्तार गर्नुपर्ने छ। अब हेरौँ है त। क नम्बरमा के छ? खाडी देशको उखरमाउलो गर्मीमा पसिना बगाउनु भन्दा त आफ्नै देशको माटोमा पसिना बगाउनु राम्रो हो भनेर भनेको छ। अब यसलाई हामीले व्याख्या गर्नुपर्नेछ। ठिक छ। यसलाई व्याख्या गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि माथिको यो संवादांश अथवा वाक्यांश चाहिँ स्वरोजगारीको महत्त्व शीर्षकको संवादबाट साभार गरिएको हो र यो भनाइ चाहिँ संवादमा कसले भनेका हुन्? दलबहादुरले भनेका हुन्। यो पनि लेख्नु पर्यो है। अब बल्ल तपाईँले यसलाई व्याख्या गर्न सक्नुहुन्छ। कसरी व्याख्या गर्ने त भन्दाखेरि अहिले नेपालीहरू स्वदेशमा भन्दा विदेशमा रमाउन थालेका छन् है। स्वदेशमा नै स्वरोजगार बन्न छोडेर हामी पैसा कमाउन भनेर चाहिँ विदेश जान्छौँ। कोही खाडी मुलुक, कोही अमेरिका, अस्ट्रेलियातिर चाहिँ जाने गर्नछन्। विदेशमा त मेहनत नै गर्नु पर्दैन हामीले भनेर चाहिँ सबैजनाले, सबै युवावर्गहरूले सोचिरहेका हुन्छौँ। तर हाम्रो देश नेपालमा भन्दा विदेशमा हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ, झन् धेरै परिश्रम गर्नुपर्ने हुन्छ र यस्तो गर्दाखेरि हाम्रो देशको उन्नति हुँदैन। जुन देशमा हामी काम गरिरहेका छौँ त्यही देशको मात्रै उन्नति हुन्छ। हाम्रो देशका युवावर्गहरूको जुन सिप छ त्यो विदेशमा खर्च हुन्छ। बरु त्यसलाई छाडेर, विदेशलाई छाडेर हामीले आफ्नै देश नेपालमा आएर चाहिँ काम गर्नुपर्छ। यहाँ नेपालमा स्वरोजगारीको धेरै सम्भावनाहरू छन्। स्वरोजगारीबाट हामीले राम्रो आय आर्जन गर्न सक्छौँ। किनकि
वैदेशिक रोजगारीको पनि के छ त आफ्नै किसिमको समस्याहरू छ हैन। जुन सपना देखेर हामी त्यहाँ जान्छौँ त्यो सपना पुरा हुन एकदमै धेरै गाह्रो छ। खाडी देशमा यस्तो धेरै गर्मी हुन्छ, खाडी मुलुकहरूमा दुबई, कतार, साउदी अरेबियातिर त खाडी देशको त्यस्तो उखरमाउलो गर्मीमा पसिना बगाउनुभन्दा बरु आफ्नै देशको माटोमा रगत पसिना बनाउनु राम्रो हो, जसले गर्दाखेरि हाम्रो देश समृद्ध हुन्छ, आफूलाई पनि फाइदा हुन्छ र देशको पनि उन्नति हुन्छ भन्ने भाव चाहिँ यो वाक्यांशले अथवा यो सम्वादांशले हामीलाई दिन्छ है त। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है, कुरा बुझ्नुभयो नि। अर्को जाउँ ख नम्बरमा, म आफ्नो पुँजी ज्ञान र सिप आफ्नै देशको माटोमा खनाउँछु भनेर लेखिएको छ है। अब यसको पनि लगभग त्यही एउटै कुरा हो भाव है। यो सम्वादांश चाहिँ स्वरोजगारीको महत्त्व शीर्षकको संवादबाट साभार गरिएको हो र यो भनाइ चाहिँ संवादमा कुन पात्रको हो? दोर्जेको हो। यो भनाइ संवादको पात्र दोर्जेको हो। दोर्जे चाहिँ विदेश जाने तयारीमा रहेको हुन्छ र दलबहादुरसँगको भेटघाटपछि, कुराकानीपछि दोर्जेले स्वरोजगारीको परिचय, स्वरोजगारीका क्षेत्र, चुनौतीहरू, समस्याहरू, फाइदा र अवसरहरूको बारेमा ज्ञान पाउँछ। विदेशमा गएर अर्काको नोकरी गर्नुभन्दा त स्वदेशमै बसेर स्वरोजगारी बनेर आफै मालिक बन्नु राम्रो कुरा हो भन्ने कुरा उसले थाहा पाउँछ। उसले स्वरोजगारी बन्ने अठोट गर्छ। आफ्नो देशमा गरेको परिश्रमले आफूलाई पनि फाइदा हुन्छ र आफ्नो देश, आफ्नो राष्ट्रको पनि प्रगति, उन्नति हुन्छ। तसर्थ यो भनाइको मुख्य भाव भनेको के हो भने हामी स्वरोजगार बनेर आफूसँग भएको पुँजी, आफूसँग भएको ज्ञान र सिप आफ्नै देशको माटोमा खन्याउनुपर्छ। आफ्नो रुचि र क्षमताको क्षेत्र रोजेर परिवारलाई आर्थिक रूपमा सबल र सक्षम बनाउँदै सफल व्यवसायी बन्नुपर्छ भन्ने रहेको छ। यसरी तपाईँहरूले यसको भावलाई चाहिँ विस्तार गर्न सक्नुहुन्छ। ठिक छ ल। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 5, तलका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् भनेर भनेको छ है। अब यसको संक्षिप्त उत्तर यहाँ भनेको 3 लाइन 4 लाइनसम्मको तपाईँहरूले उत्तर लेख्नुपर्ने छ है त। ल हेरौँ, स्वरोजगारीका क्षेत्र के छन् भनेर भनेको छ हैन। अब स्वरोजगारीको क्षेत्र एकदमै धेरै व्यापक छ, एकदमै धेरै ठुलो छ। कृषि क्षेत्र, पर्यटन क्षेत्र हैन, व्यापार व्यवसाय क्षेत्रमा हामीले काम गर्न सक्छौँ। सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, मार्बल तथा टायल जडान, रेडियो, टेलिभिजन, त्यस्तै गरिकन मोटरसाइकल, गाडी, कम्प्युटर मर्मत सम्बन्धी काम, गुन्द्री, कुचो, टपरी, राडी, सजावटका विभिन्न सामानहरू, बच्चाको खेलौना, पोते, माला यस्ता निर्माण गर्ने काम, त्यस्तै मौरी पालन, पशुपालन, खेती किसानी है, त्यस्तै फुल व्यवसाय, फुल खेती, यस्ता अनेकन स्वरोजगारीका क्षेत्रहरू छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ, यो चाहिँ एकदम सजिलो प्रश्न थियो। अर्को हेरौँ, स्वदेशमै बसेर काम गर्दा के फाइदा हुन्छ भनेर हामीलाई यहाँ सोधेको छ। अब स्वदेशमै बसेर काम गर्दा हामीले आफ्नो परिवारसँग काम गर्न सक्छौँ, आफ्नो परिवारसँग छुट्टिन परेन, कुनै अरू व्यक्तिको अधीनमा बसेर काम गर्नु परेन, आफै मालिक र आफै श्रमिक भइन्छ है। आफूमा भएको सिप, आफूमा भएको ज्ञान र आफूमा भएको दक्षता हामीले आफ्नै देशमा चाहिँ खन्याउँछौँ, जसले गर्दाखेरि आफूलाई पनि फाइदा हुन्छ र हाम्रो देशको पनि उन्नति प्रगति हुन्छ भनेर यसरी हामीले यसलाई लेख्न सक्छौँ, यसको उत्तरलाई लेख्न सक्छौँ है त। अर्कोमा जाउँ, स्वरोजगारीका सन्दर्भमा दलबहादुरको विचार तपाईँलाई कस्तो लाग्यो भनेर भनेको छ। अब दलबहादुरको विचार कस्तो छ त? एकदम राम्रो छ हैन। त स्वरोजगारीका सन्दर्भमा मलाई दलबहादुरको विचार अत्यन्त राम्रो, अत्यन्त घतलाग्दो लाग्यो र प्रेरणादायी पनि लाग्यो। विदेशमा गएर चाहिँ अरूको लागि पसिना बगाउनु, अरूको लागि मिहिनेत गर्नुभन्दा त स्वदेशमै बसेर स्वरोजगारी बन्नु एकदमै राम्रो हुन्छ। आफ्नो व्यक्तिगत र पारिवारिक मात्रै होइन, राष्ट्रकै के हुन्छ, आयमा वृद्धि हुन्छ। त्यही भएर स्वरोजगारीको महत्त्व एकदमै ठुलो रहेको छ। परनिर्भरता हटाउन स्वरोजगारी अत्यन्त आवश्यक छ। त्यसैले स्वरोजगारीको सन्दर्भमा दलबहादुरको विचार मलाई
प्रेरणादायी पनि लाग्यो। यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ। ठिक छ। अर्को जाउँ। यस संवादबाट के शिक्षा पाउन सकिन्छ भनेर भनेको छ। अब यो संवादबाट हामीले के शिक्षा पाउन सक्छौँ भन्दा यो संवादबाट विदेशमा गएर चाहिँ अर्काको लागि काम गर्नुभन्दा आफ्नै देशमा रहेर स्वदेशमै रहेर आफ्नो रुचिअनुसार आफ्नो क्षमताअनुसार स्वरोजगारीको क्षेत्रमा लागेर आफ्नो परिवारको आम्दानी त्यस्तै आफ्नो राष्ट्रको आम्दानी राष्ट्रको आयोजन पनि बढाउन सकिन्छ भन्ने शिक्षा हामीले पाउन सक्छौँ हैन। ल अब अर्को प्रश्नमा जाउँ। पाठको विषयवस्तु शिक्षकबाट सुनि मुख्य घटना टिप्नुहोस् भनेर भनेको छ। अब यो हामीले पढिसकेका छौँ हैन, पाठ पढिसकेका छौँ। अब घटनाहरू तपाईँले राम्ररी टिप्न सक्नुहुन्छ, घटनाक्रम मिलाएर पनि टिप्न सक्नुहुन्छ है। अब के हुन्छ त घटनाक्रम भन्दाखेरि दोर्जे विदेश जान लागेको हुन्छ हैन। त विदेश जान लागेको दोर्जेको कुराकानी दलबहादुरसँग हुनु, त्यस्तै दलबहादुरले दोर्जेलाई स्वरोजगारी बनेर स्वदेशमै काम गर्ने सल्लाह दिनु, दोर्जेले दलबहादुरसँग स्वरोजगारीको बारेमा जान्ने जिज्ञासा प्रकट गर्नु, अनि दलबहादुरले पनि आफ्नै लगानीमा आफूले चाहेको काममा आफूलाई संलग्न गराई आयोजन गर्नु, आफूलाई जुन काममा रुचि छ त्यही काम गरेर जीविकोपार्जन गर्नु नै स्वरोजगारी हो भनेर यसरी बताउनु। दोर्जेको स्वरोजगारीका क्षेत्रका सम्बन्धमा दलबहादुरले पर्यटन क्षेत्र, कृषि क्षेत्र, व्यवसाय क्षेत्रहरू छन् जसमा हामीले सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, कम्प्युटर गाडी, मोटरसाइकलहरू मर्मत सम्बन्धी काम, नाम्लो, दाम्लो, गुन्द्री, कुचो, दुना टपरी बनाउने काम हैन, त्यस्तै माछा पालन, पशुपालन, बाख्रा पालन, फुल खेती हैन, त्यस्तै तरकारी खेती, यस्ता कामहरू हामी गर्न सक्छौँ भन्ने कुरा सुनाउनु। अनि दलबहादुरले स्वरोजगारीको फाइदा र चुनौतीको बारेमा दोर्जेलाई स्पष्ट पार्दै यो स्वरोजगारी सम्बन्धी नीतिगत कुराहरू समेत प्रष्ट पार्नु। अनि अन्तिममा दलबहादुर को कुराबाट दोर्जे प्रभावित भएर चाहिँ विदेश जाने जुन सोच थियो त्यो सोचलाई त्यागिदिनु र स्वरोजगारी बन्ने सोच उसले राख्नु। यसरी हामीले यो 6 नम्बरको अभ्यास गर्न सक्छौँ है। घटना यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब 7 नम्बरमा के छ भने स्वरोजगारीको महत्त्व पाठको सारांश लेखी कक्षामा सुनाउनुहोस् भनेर भनेको छ। अब जुन मैले अहिले भर्खर तपाईँलाई भने नि यो पाठको विषयवस्तु शिक्षकबाट सुनि मुख्य घटना टिप्नुहोस्, जुन घटना भने मैले 6 नम्बरको प्रश्न ठ्याक्कै त्यसकै उत्तर हो। यो त्यही हो सारांश है। त्यही कुरालाई तपाईँहरूले मजाले एउटा अनुच्छेदमा प्याराग्राफमा लेख्नुभयो भने तपाईँको भइहाल्यो सारांश है। सारांश भनेको त्यसले भन्न खोजेको कुरा के हो छोटकरीमा तपाईँले लेख्नु पर्यो, त्यति मात्रै हो है। ल अब यहाँ हाम्रो अर्को प्रश्न छ, लामो उत्तर दिनुहोस् भनेर भनेको छ है। अब लामो उत्तर हामीले दिनुपर्ने छ। अब अलिकति लामै उत्तर दिउँ। पहिलो प्रश्न के छ भन्दाखेरि यस संवादमा रोजगारीको महत्त्व कसरी देखाइएको छ स्पष्ट पार भनेर भनेको छ। स्वरोजगारीको महत्त्व कसरी देखाइएको छ त स्पष्ट पार्नु भनेर भनेको छ। अब पहिला हामीले यहाँ के लेख्नु पर्यो भन्दाखेरि स्वरोजगारी भनेको के हो भन्ने कुरा त सुरुमा लेख्नु पर्यो हैन। त्यसपछि स्वरोजगारीका क्षेत्रहरू लेख्नु पर्यो अनि यसको महत्त्वको बारेमा हामीले भन्नु पर्यो भने यसरी लेख्न सकिन्छ। आफ्नै लगानीमा आफूले चाहेको काममा चाहिँ आफूलाई संलग्न गराई आयोजन गर्नु नै के हो त स्वरोजगारी हो। आफूलाई जुन काममा रुचि छ, जुन कुराको सिप छ त्यही काम गरेर आफ्नो जीविकोपार्जन गर्नुलाई के भनिन्छ स्वरोजगारी भनिन्छ। स्वरोजगारीले चाहिँ हाम्रो परिवारको आम्दानीमा पनि वृद्धि गर्छ, आत्मनिर्भरता बढाउँछ, त्यस्तै हाम्रो अर्थतन्त्रलाई देशकै अर्थतन्त्रलाई पनि बलियो बनाउँछ। अनि विदेश जाने जुन युवाहरू छन्, वैदेशिक रोजगारीका लागि जाने युवाहरू छन्, तिनीहरूले स्वरोजगारीको बारेमा झन् बुझ्नै पर्ने हुन्छ किनकि वैदेशिक रोजगारीका आफ्नै किसिमका समस्याहरू छन्। हामीले यहाँ जुन सपना देखेर विदेश जान्छौँ त्यो सपना हाम्रो पुरा हुन एकदमै गाह्रो छ हैन। झन् खाडी देशमा अत्याधिक गर्मीमा चाहिँ पसिना बगाउनु भन्दा आफ्नै देशको आफ्नै माटोमा पसिना बगाउनु चाहिँ राम्रो हो। यसबाट आफूलाई पनि फाइदा हुन्छ, देशको पनि उन्नति प्रगति हुन्छ। थोरै मात्रै लगानीमा पनि हामीले आफ्नो श्रम, सिप र क्षमताको सदुपयोग गरेर आर्थिक रूपमा सबल हुनको लागि चाहिँ यो स्वरोजगार हुनु जस्तो राम्रो अरू केही हुँदैन। र स्वरोजगारीको पनि एकदम बृहत क्षेत्र छ, एकदम व्यापक क्षेत्र छ। हामीले पर्यटन क्षेत्र, कृषि क्षेत्र,
त्यस्तै गरिकन बिजनेस व्यवसाय क्षेत्रमा, व्यापार व्यवसाय क्षेत्रमा पनि लगानी गर्न सक्छौँ र स्वरोजगार हुन सक्छौँ। पशुपालन, बाख्रा पालन, मौरी पालन, होइन, त्यस्तै गरिकन फुल खेती, तरकारी खेती, सिकर्मी, डकर्मी, मोटरसाइकल, मोबाइल, कम्प्युटर निर्माण, मर्मत सम्बन्धी विभिन्न स्वरोजगारीका कामहरू हामीले आफ्नै देशमा बसेर नयाँ प्रविधिको प्रयोग गरेर गर्न सक्छौँ। विदेश गएर अरूको अधीनमा बसेर चाहिँ निश्चित कमाइमा बाँच्नुभन्दा एकदम स्वतन्त्र भएर आफ्नै देशमा स्वरोजगारीमा लाग्नु चाहिँ एकदम ठिक हुन्छ। त्यस्तै छोराछोरीलाई पनि सजिलैसँग राम्रो शिक्षा दीक्षा दिन सकिन्छ, ऋणमुक्त पनि हुन सकिन्छ स्वरोजगारीको कारणले गर्दाखेरि। हो, यसरी चाहिँ यो संवादमा स्वरोजगारीको महत्त्व देखाइएको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ। अर्को हेरौँ, ख नम्बरमा छ, स्वरोजगारीमा श्रमिक पनि आफै अनि मालिक पनि आफै बन्न पाइन्छ भन्ने भनाइलाई पाठका आधारमा पुष्टि गर्नुहोस् भनेर भनेको छ है। अब स्वरोजगारीमा चाहिँ हामी आफै के हुन्छौँ अरे, मालिक हुन्छौँ अरे, अनि आफै के हुन्छौँ, श्रमिक पनि हुन्छौँ भन्ने कुरा चाहिँ यो पाठको आधारमा हामीले पुष्टि गर्नुपर्ने छ। ठिक छ। ल अब हेरौँ है त। अब यहाँ पनि हामीले पहिला के गर्नु पऱ्यो त, स्वरोजगारी भनेको के हो त्यो त भन्नै पऱ्यो, त्यो लेख्नै पऱ्यो है सन्ध्या सुरुमा चाहिँ। अनि बल्ल त्यो कुरालाई स्पष्ट पार्दै जाने हो। अब यहाँ पनि त्यही लेख्नु पऱ्यो कि आफ्नै लगानीमा आफूले चाहेको काममा आफूलाई संलग्न गराई जुन आयोजन गरिन्छ त्यो नै स्वरोजगारी हो। आफूलाई जुन काममा रुचि छ, आफ्नो जस्तो सिप छ, जस्तो दक्षता छ, हो त्यही काम गरेर आफ्नो जीविकोपार्जन गर्नुलाई नै स्वरोजगारी भनिन्छ। स्वरोजगारीमा श्रम गर्ने श्रमिक पनि आफै अनि मालिक पनि आफै बन्न पाइन्छ है। किनकि स्वरोजगार गर्दा अथवा स्वरोजगारी हुनको लागि हामीले कुनै क्षेत्रमा आफैले थोरै पैसा मात्रै भए पनि लगानी गर्नुपर्ने हुन्छ र त्यो लगानी गरिसकेपछि हामी आफै मालिक बन्छौँ र त्यो लगानी कसरी उठाउने, त्यो व्यवसायलाई कसरी सफल पार्ने भन्ने सोचमा हामी निरन्तर कडा मेहनत, कडा परिश्रम, एकदम लगनशीलताका साथ त्यो काममा डुब्न थाल्छौँ र हामी श्रमिक पनि हुन्छौँ, श्रम गर्ने पनि हुन्छौँ। त्यसैले हामी आफै श्रमिक र आफै मालिक हौँ। त्यस्तै गरिकन खाडी देशको एकदमै करमाउलो गर्मीमा पसिना बगाउनु भन्दा पनि आफ्नै देशको माटोमा पसिना बगाउनु एकदमै राम्रो हो। यसबाट हामी आफूलाई पनि फाइदा हुन्छ, देशको पनि उन्नति हुन्छ। विदेशमा चाहिँ अरूको अधीनमा रहेर काम गर्नुपर्ने वातावरण हुन्छ र ज्याला पनि एकदमै निश्चित तोकिएको हुन्छ। आफूले भने जसरी काम गर्न सकिँदैन, अरूले जस्तो भन्यो त्यस्तै काम गर्नुपर्छ है। विदेशमा गएर अरूको अधीनमा बसेर निश्चित कमाइमा बाँच्नुभन्दा त एकदम स्वतन्त्र भएर, फ्री भएर आफ्नै देशमा स्वरोजगारीमा लाग्नु उपयुक्त हुन्छ। किनकि स्वरोजगारीमा श्रम गर्ने श्रमिक पनि आफै अनि मालिक पनि आफै बन्न पाइन्छ। थोरै पुँजीमा पनि आफ्नो दक्षता, आफ्नो क्षमता अनुसार काम गर्न सकिन्छ। आफ्नो रुचि अनुसार, आफ्नो सिप अनुसार क्षमता प्रदर्शन गरेर हामी सफल व्यवसायी बन्न सक्छौँ भन्ने कुरा यसरी हामीले लेख्न सक्छौँ। ठिक छ। यसरी चाहिँ लामो उत्तर तपाईँले लेख्नु होला है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। पाठको सुन साथी अरू केही लागेन अनुचित जस्ता त्यस्तै सार्नुहोस् भनेको छ। जस्ताको त्यस्तै सार्नुहोस् भनेको छ। अब तपाईँले सार्न सकिहाल्नुहुन्छ होइन। तपाईँको जुन लेखनको अभ्यास छ त्यो अभ्यासलाई अभिवृद्धि गर्नको लागि, बढाउनको लागि चाहिँ यो तपाईँलाई दिएको हो है। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 10 मा, दोर्जेका ठाउँमा तपाईँ हुनुभएको भए विदेश जानुहुन्थ्यो कि स्वदेशमै स्वरोजगार बनेर बस्नुहुन्थ्यो? आफ्ना विचार लेखी कक्षामा सुनाउनुहोस् भनेर भनेको छ। अब दोर्जेको ठाउँमा तपाईँ भएको भए तपाईँ के गर्नुहुन्थ्यो भनेर भनेको छ। अब दोर्जेको ठाउँमा म भएको भए म स्वदेशमै बसेर स्वरोजगार बन्थेँ होइन। अब त्यत्रा क्षेत्रहरू छन् नेपालमा स्वरोजगारीका लागि, धेरै क्षेत्रहरू छन् नि त। पर्यटनका क्षेत्र, कृषिका क्षेत्र, व्यापार बिजनेस व्यवसायका क्षेत्रहरू छन्। पैसा कमाउनको लागि चाहिँ विदेश नै जानुपर्छ भन्ने छैन। ती क्षेत्रका कुनै पनि एउटा काम हामीले गरेर स्वरोजगार बन्न सक्छौँ होइन। नेपालमा एकदमै ठुलो सङ्ख्यामा विदेशीहरू आएर काम गरिरहेका छन्, यो कुरा पनि हामीलाई थाहा छँदैछ। हाम्रो गाउँहरूमा जमिन पनि बाँझै छ, त्यस्तो खेतीयोग्य जमिन बाँझै छ र हामी भने पुरै भौतारिरहेका छौँ। काम छैन, काम छैन भन्दै भौतारिरहेका छौँ, विदेश जान खोजिरहेका छौँ।
हो यस्तो मृगतृष्णा लिएर हामी दौडिरहेका छौँ। त्यसैले अहिलेको सन्दर्भमा भन्नुपर्ने हो भने पैसा कमाउनका लागि अथवा रोजगार नपाएर विदेश जानुपर्ने अवस्था छैन। आफ्नो सिप आफूमा भएको दक्षता अनुसार हामीले कुनै एउटा काम रोज्न सक्छौँ र स्वदेशमै बसेर आफ्नो परिवारसँगै खुसी साटासाट गरेर त्यो काम गर्न सक्छौँ। आफै श्रमिक र आफै चाहिँ मालिक भएर बस्न सक्छौँ। नेपालमै बसेर यसरी स्वरोजगार गर्दाखेरि पैसा पनि हुन्छ, इज्जत पनि हुन्छ, खुसी पनि हामी हुन्छौँ। यसरी हामीले लेख्न सक्छौँ। ठिक छ ल। त्यस्तै गरिकन अब यहाँ हेर्नुहोस् अर्को अभ्यास छ। शिक्षकबाट तलको अनुच्छेद सुन्नुहोस् र लेख्नुहोस् भनेर भनेको छ। अब तपाईँको यो सुनाइको अभ्यास हो होइन, तपाईँहरूले आफै लेख्न सकिहाल्नुहुन्छ। ल अब अर्को प्रश्नमा चाहिँ जाउँ न त हामी है। 12 नम्बरको प्रश्न, नेपालमा स्वरोजगारीका सम्भावनाका बारेमा समूहमा छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब नेपालमा यो स्वरोजगारीका सम्भावनाहरू के कस्ता छन् त होइन, त्यो छलफल गरेर कक्षामा सुनाउनु भनेर भनेको छ है। तपाईँले अब यो पाठ पढिसक्नु भएको छ, धेरै ज्ञान पाइसक्नु भयो। नेपालमा अनेकन क्षेत्रहरू छन् होइन। नेपालमा यो स्वरोजगारीको सम्भावना एकदमै धेरै छ, किनकि कति जमिनहरू एकदम बाँझै छन्, खेतीयोग्य जमिनहरू बाँझै छन्। कृषि क्षेत्र त्यस्तै अर्को छ, पर्यटन क्षेत्रमा पनि, व्यापार व्यवसाय क्षेत्रमा पनि यो स्वरोजगारीको सम्भावना नेपालमा एकदमै प्रबल छ होइन। खेतीपाती गर्न सकियो, तरकारी खेती, फुल खेती गर्न सकियो, अब पशुपालन गर्न सकियो, माछा पालन, त्यस्तै दुग्धजन्य पदार्थको व्यवसायमा घिउहरू, मोहीहरू, दहीहरू बेच्न सकियो होइन। त्यस्तै गरिकन अब तपाईँहरूसँग कस्तो कला छ त, शिल्पकला छ होइन, अथवा काष्ठकला छ, काठमा बुट्टाहरू बनाउन आउँछ, गुन्द्रीहरू बनाउन आउँछ भने पनि त्यहाँ पनि तपाईँहरूले आफ्नो कला प्रदर्शन गर्न सक्नुहुन्छ, त्यहाँबाट स्वरोजगार बन्न सक्नुहुन्छ। त यसको ठुलो के छ त, एकदमै व्यापक सम्भावना छ। तर यसको लागि चाहिँ निरन्तर मेहनत, निरन्तर परिश्रम र लगनशील हामीले हुनैपर्छ। त्यस्तै विभिन्न तालिमहरू, प्रशिक्षणहरू पनि हामीले लिनुपर्छ। त्यस्तै गरिकन नेपाल सरकारले यो स्वरोजगारीका लागि विभिन्न नीति नियमहरू ल्याएको छ, ती नीति नियमहरूलाई बुझ्नुपर्छ। एकदम सहुलियत दरमा सरकारले चाहिँ ब्याज दिन्छ होइन। त्यो कुराहरू हामीले सबै बुझेर एउटा स्वरोजगारी भएर आफ्नो जीविकोपार्जन गर्न सक्छौँ। धेरै सम्भावना छ। तपाईँले लेख्न सक्नुहुन्छ। यो अब तपाईँलाई धेरै कुरा थाहा छ यस विषयमा। कक्षा 7मा तपाईँहरू पढ्नुहुन्छ, भाइ बहिनीहरू निकै जान्ने हुनुहुन्छ है। अब यहाँ 13 नम्बरको अभ्यास छ। तल दिएको चित्र हेर्नुहोस् र वर्णन गर्नुहोस् भनेर भनेको छ। यो चित्र हेरेर तपाईँले वर्णन गर्नु पर्यो। हेर्नुहोस् त यहाँ के छ। अब यहाँ हिमाल, यो चित्रमा के छ, हिमाल छ, पहाड छ, कति राम्रो यो ठाउँ छ होइन, पुरै हराभरा ठाउँ छ। यहाँ कृषियोग्य जमिनहरू छ होइन, यसमा खेती किसानी गरिरहेका छन्। यहाँ एकजना बा एकजना आमा चाहिँ यो कोदालो लिएर यहाँ खनेर कृषि कार्यमा लागिराख्नु भएको छ। अनि यहाँ एकजना केटी उभिएर यहाँ नमस्कार गरिरहेका छन्। नमस्कार गरिरहेको छ बुवालाई, आमालाई, भनेपछि एकदमै राम्रो संस्कार पाएकी चाहिँ यी महिला रहेछ, केटी रहेछ। यसरी तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। एकदमै सुन्दर रमणीय छ। यस्तो कृषियोग्य ठाउँहरू धेरै छ होइन, स्वरोजगारीका अवसरहरू धेरै छन्। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। ल अब यहाँ अभ्यास नम्बर 14मा छ। तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेर भनेको छ। अब यो पढेर यो अनुच्छेदहरू तपाईँले पढ्नुहोस् र यहाँ जुन प्रश्न छ यो प्रश्न चाहिँ तपाईँहरूले गर्नु होला है त। यहाँ है माथिको अनुच्छेदमा सिर्जनालाई कस्तो अनुभूति भएको छ भन्नुहोस्। तपाईँलाई पनि आफ्नो अनुभव गरेका सुख दुःखलाई समेटी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। यो तपाईँहरूले गर्नुपर्ने कार्य हो। त्यसैले यो तपाईँहरूले आफै गर्नु होला, यो पढ्नु होला है। ल अब यो भाषिक संरचना र वर्णविन्यासको जुन अभ्यास छ यो भनेको खासमा व्याकरणको अभ्यास हो होइन। यो व्याकरणको अभ्यास हामी छुट्टै नै गर्नेछौँ। म व्याकरणको एउटा छुट्टै भिडियो बनाएर लिएर आउनेछु, त्यो भिडियो तपाईँहरूले हेर्नु होला। ल भाइ बहिनीहरू, आजको लागि चाहिँ हामीले यति नै गऱ्यौँ होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने चाहिँ नबिर्सनु होला। र तपाईँहरूलाई यदि कुनै कुराको जानकारी चाहिएको छ होइन, कुनै क्लासको कुनै सब्जेक्टको भिडियोहरू चाहिएको छ भने हाम्रो यो नम्बर 9849595895 98 4 95 95 8 95मा
भाइबर, टेलिग्राम र व्हाट्सएपमा म्यासेज गर्नुहोला, सर मलाई यो क्लासको यो सब्जेक्टको भिडियो चाहिएको छ भनेर भन्नुहोस्, म्यासेज गर्नुहोस्, हामी तपाईँलाई त्यो क्लासको सबै भिडियोहरू, त्यो सब्जेक्टको सबै भिडियोहरू पठाइदिन्छ है। तपाईँले पढेर चाहिँ आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ, आफ्नो इक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो यो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरिदिनु होला, किनकि हामीले तपाईँहरूको लागि भनेर 25,000 धेरै भिडियोहरू बनाएका छौँ है। क्लास 1 देखि ब्याचलरसम्मको सबै विषयको ओल्ड क्वेसन सोल्युसन, च्याप्टर वाइज क्वेसनको सोल्युसनहरू बनाएका छौँ। ती भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, त्यसलाई पनि कृपया फलो गरिदिनु होला, किनकि हामी लाइभ क्लासहरूमा आइरहेका हुन्छौँ, नयाँ नयाँ भिडियोहरू, कन्टेन्टहरू हालिरहेका हुन्छौँ, जुन तपाईँलाई पनि आवश्यक पर्न सक्छ। र हामीले नयाँ भिडियो हाल्दाखेरि, हामीले लाइभ क्लास गर्दाखेरि तपाईँलाई थाहा हुँदैन क्या, कुन बेला हामीले लाइभ क्लासहरू गरिरहेका हुन्छौँ, कुन बेला नयाँ नयाँ भिडियो हालिरहेका हुन्छौँ, थाहा नै हुँदैन हो। त्यो थाहा हुनको लागि तपाईँले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ, टिङ टिङ आवाज आउँछ। नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले हाम्रो बारेमा जानकारी लिन सक्नुहुन्छ, लाइभ क्लास लिन सक्नुहुन्छ, आफ्नो समस्याहरू हामीलाई व्यक्त गर्न सक्नुहुन्छ होइन। त्यसैले हामीलाई कृपया सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोहरूलाई लाइक र सेयर गर्नुहोला। र तपाईँहरूले यो आफ्नो एकदम बहुमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई चाहिँ हृदयबाट धेरै धेरै धन्यवाद छ। यसरी नै हजुरको साथ र सहयोग सदैव रहिरहोस् भन्दै म आज बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।